First of all, thank you. Thank you for your question, man. Now, কি পাবো তবে না কোটা দেন না हेलो एभ्रिवान नमस्ते स्वागत छ तपाईँलाई माया गुरुङ फ्यामिली ब्लगमा आज चाहिँ म चाहिँ सालीले चाहिँ मलाई रिक्वेस्ट गरेर चाहिँ मुखबान गरौँ भनेर चाहिँ उसँग सालीसँग बसेर चाहिँ मुखबान गर्नुपर्ने अरे त्यो भएर चाहिँ हामीले चाहिँ आज हाम्रो बाँकी यो दाल के को दाल हो यो साँच्ची मिक्स दाल अरे जोगी दाल अरे अनि बोडी र आलु अनि यो चिकन सुत्केरीलाई सुत्दिएर यो हल्का उब्रेको छ त्यो बनाएर तपाईँको ढुङ्गा पापड अनि त्यसपछि प्याज निङ्ग्रो कागती अनि यो चाहिँ घिउ 9 महिनासम्म मैले मायालाई दुध दिएको थिएँ गाईको त्यसको छाली निकालेर बनाएको यो चाहिँ घिउ होइन आफै ल अब हामी सुरु गरौँ है सुरु गरौँ है तुक्न मिल्दैन होला पेट दुख्छ हामी त दाल नखाएको किन दाल नखाने मलाई चाहिँ फेरि घिउ एकदम मनपर्छ टेस्टी टेस्टी साडी हाल दामी भयो र हाल बिलाजरे यो फुटा फुटा त लाग्नु है अब साली भेनासँग बसेको मस्केको छ दामी भन्छ स्वाद त्यो सबै बनाएको चाहिँ कसले पो मैले दुईजनाले बनाएको दामी भन्छ चिकन त यो मैले हिजो टिपेर लिएर आएको कागती पानी धन्यवाद पानी त्यही छ त अब त्यही छ त पानी कत्रो बदल हौ मेरो हातबाट दिएको मात्रै खाँदैन नि तिमी यो खाँदैन घिउहरू कोलाई मनपर्छ कमेन्ट गर्नु होला मलाई त एकदम मनपर्छ एकचोटि म त आज 1 किलो घिउ नै खाइदिन्छु झन् माया सुत्केरी भएदेखि त म त घिउ खाएको खान्छु तपाईँ खानु न धन्न सन्ध्या यतापट्टि बसेछु उतापट्टि भएको सन्ध्याको चुडो कहाँ छ हेर्नु न हातको हाल्नु बेला बेकेर होला है होइन दाले नहोला नि फेरि बेला हिजोदेखि चाहिँ माया पनि हल्का हल्का सन्चो भएको छ तपाईँ खानु न भेना उल्टा हात हाल्दै मारिस मुखबाङ गर्न त रोस्टहरूसँग मजा आउँछ बेसी चिकन चाहिँ बबाले भएको
अब तिमी जत्रो मैले कता भन्नु सोच्नु न कसलाई हिजो पनि काम हुँदाखेरि पानी पर्यो आज पनि त्यस्तै छ पनि काम गर्नु लायक कोही छैन अहिले गाह्रो भयो ठ्याक्क तपाईँले अचार बनाउँदा ठ्याक्कै झरमा परिरहेको हुन्छ त्यहाँ गर्नुभएको छ हो प्रायः सबैलाई त्यस्तै हुन्छ होला जब आफ्नो काम पर्यो केही पर्यो पानी परिदिन्छ घर बसिरहेको भने चाहिँ पानी पर्दैन वर्षमा त्यस्तै घिउ ल्याइदिनु छोरी घिउ हजुर घिउ घिउ सुत्लिएको लागि घिउ ल्याएको थियो ल्याइदेऊ न छोरी ल्याइदेऊ न ए यसमा दिदीको घिउ सबै खाना सक्नु त्यतिर म डराउनु परेन दिदी तपाईँ डराउनु पऱ्यो ठिक छ मेरो साली पनि जाँदैछ भोलि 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 भेना छोड्नु सक्दैन बडी उसको पनि दामी भएको छ होइन लिनु मासुमा त त्यो पनि खानु ढुङ्ग्री खानु मन पर्दैन ढुङ्ग्री हजुर खाना छोरी छोरी खाना खाना तपाईँहरू कति खानु तपाईँहरू कति खान्छ थप्दै खाने त्यहाँ छेउमा स्याम्पलले पनि थपिदिनु भेना छोरीले थप्दै भन्दै मलाई हजुर ल मैले दुई आले गरेँ ल हाल्दै गर्नु के हुँदैन त तपाईँहरूले त खाने हो खाना छोरी बस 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 धन्यवाद छोरी ल थ्याङ्क यू नमस्ते नेपाल ए त्यो भनेको त्यो त्यो नमस्ते नेपाल हिजो तपाईँले मलाई भिडियो देखाउनु भएको नि त्यो मलाई खोइ के सोध्यो हाम्रो सोसियल मिडिया कसरी मलाई के कुरा सोध न मलाई सन्ध्याले भन्दैछ त नसोध के सोध मलाई के सोध्नु तपाईँलाई के क्वेसन छ नि त्यही I love you होइन साइड नखेल न साइडमा खेल के भनेको दिदी नभएको रहेछ के दिन तपाईँ पनि रेडी भन्ने धेरै होइन नि मलाई क्वेसन सोध न केही
फ्लावर तपाईँलाई म के सोध्नु थ्याङ्क यू तपाईँले सोध्नु मलाई यसो त गर्नु तपाईँ अब बेबी पायो होइन अब तपाईँको फ्युचरमा कस्तो प्लानिङ हुँदैछ अहिले तपाईँको दिनमा आफ्नो एउटा प्रिपेरेसन कस्तो हुँदैछ होला फर्स्ट अफ अल थ्याङ्क यू यो एकदम राम्रो क्वेसन हो म तपाईँलाई भन्छु भविष्यमा एकदम राम्रै लाग्छ अरू किनकि यो राम्रै हो थ्याङ्क यू त्यो हिजो अस्तिको तपाईँहरूलाई यो टेली सिरियलहरू कस्तो लाग्छ यो सिरियलहरू यो समाजमा हेर्दाखेरि राम्रै थ्याङ्क यू सो मच फर यर क्वेसन एक्चुली के भन्नुभयो त टेली सिरियल कस्तो हुन्छ अब प्रभाव पर्छ घरमा राम्रो त राम्रै हुन्छ मलाई त्यही याद आउँछ कि राम्रो त राम्रै हुन्छ एन्टरटेनिङ पनि हुन्छ एक थप हामी बोर भएको बेला हामी हेर्छौँ म युजली युज गर्छु टिकटक फेसबुक इन्स्टाग्राम इन्स्टाग्राममा त्यो रियल हो कि के हो रियल त हो त नि रियल हो खोइ के सोध्यो भने सोसल हामीले यो सोसल मिडिया कसरी चलाउँदै भने थ्याङ्क यू फर यर क्वेसन म्याम म्याम मिस नेपालहरू पनि बोलाउँछ होला यार कस्तो कन्टेन्टहरू मान्छे Everybody use Facebook social media, but usually I use Facebook, Instagram, TikTok, and one last month. Thank you. Everyone want to go there. Thank you. All. थ्याङ्क यू एभ्री आल भने एउटा जान तपाईँहरूलाई यो टेली सिरियलहरू देखाउँछ नि त्यो घर घरमा कस्तो प्रभाव के पर्छ क्वेसन यही क्वेसन त हो त उसले भनेको अनि थ्याङ्क यू फर योर क्वेसन म्याम ठिक्क मिलो भेनाको दाप पनि त्यस्तै छ नि त भनेको घर घरको कहानी हो मलाई लाग्छ थ्याङ्क यू सक्यो के भनेको त्यो टेली सिरियल भनेको टेली सिरियल हो उसले इङ्ग्लिसमा भनेको छ नि त Usually I use Facebook, TikTok, Instagram. यो भन्दा त्यस्तो हामी दिले त पनि ठ्याक्कै भेट्नु म सोचेको त बनाएको होला हाम्रो होइन रियल हो नि अहिले नेपाल मिसेस नेपाल हो यहाँ समस्या कसरी त भयो अब सोध्छन् त अनि के म चाहिँ के भन्दा ट्यालेन्ट भन्नु पर्ने के ट्यालेन्ट त्यस्तोलाई के ट्यालेन्ट भन्नु भन्नु फेरि म चाहिँ त्यस्तो मान्छेलाई त्यस्तो बनायो भने ट्यालेन्टहरूको त्यो एकदम भ्याल्यु नै हुँदैन क्या उनीहरू पछिको पछि हुन्छ कि तपाईँको ल त्यो मिस नेपालमा ल है पुरा ब्युटी नै हुनुपर्छ भने छैन मिस नेपाल होइन हो मिसेस नेपाल होला के भन्यो बिहे गर्छ म्यारिड क्या सायद त्यो इङ्ग्लिस पनि त बिहे गरेपछि इङ्ग्लिस त्यस्तो हुन्छ होला नि त धन्न इन्स्टाग्राममा त हुँदैन नि त हौ। अब इन्स्टाग्राममा त बिहे गरेपछि इन्स्टाग्राममा हुन्छ नि अब होइन अब यस्तो हुन्छ क्या के अरे इङ्ग्लिसै मात्रै बोल्नुपर्छ भनेर चाहिँ त्यो माइन्ड भएको मान्छेहरूले मात्रै त्यो नौटङ्गी गर्छ क्या नेपालीबाट क्वेसन गर्दा पनि भइहाल्यो त आफूलाई जस्तो आउँछ त्यस्तै दिने होइन र त्यो भन्छ त नेपालीबाट नेपालीबाट पनि भन्छ त नेपालीबाट पनि भनिदिइरहेको छ त नेपालीबाट क्वेसन सोद्धा एउटा खोइ केमा हो थाहा भएन हाम्रो खोइ को मिस नेपालले सोध्नु भएको छ क्या अनि के अरे बोलायो होला उहाँ मिस नेपाल भएपछि नेपाली बोल्नुपर्छ नि है नेपाली बोल्नु त मिस नेपाल भन्नु होइन इङ्ग्लिस पनि हुन्छ नेपाली इङ्ग्लिस सबैमा पर्फेक्ट हुनु पर्यो मिस नेपाल भनेपछि सबमा पर्फेक्ट हुनु पर्यो राम्रीमा ट्यालेन्टमा सबमा मिस नेपाल भनेको नेपालको नाम राख्ने हो कुराहरूमा अनि क्यारलेसै हुँदैन नि टिभी हेर्न तर हामीले अहिलेसम्म चाहिँ रङ प्रनाउन्सिएसन गरेको छौँ है इन्स्टाग्राम होइन इन्स्टाग्राम हो बल्लमा इन्स्टाग्राम नेपालले मेरो आँखा खोलिदिनु इन्स्टाग्राम जसले बनाएको त्यो मान्छे पनि आँखा खोलिदिनु नेपाल जो भयो भने त्यो इन्स्टाग्राम पढ्ने मान्छे के सरले पनि उहाँलाई हायर गर्छ क्या अब उहाँलाई अहिलेसम्म नयाँ एप्स अहिले प्रनाउन्सिएसन थाहा इन्स्टाग्राममा इन्स्टाग्राम इन्स्टाग्राम उयो भयो भने इन्स्टाग्राममा खोल्नु इन्स्टाग्राममा खोज्छ ए कोलम्बिया नेपाल
त्यो एउटा जान्छ नि त्यो पहिले त्यो मिस वर्ल्डतिर पनि देखाउँछ नि त यस्तो अहिले त्यो हाई भोइसमा राम्रोसँग बोल्छ नि त त्यही सिकेको हो क्या कपी खास चाहिँ त्यसले त्यही गर्नु खोजेको हो क्या अर्काको कपी गर्यो भने चाहिँ आफ्नो भोइस बिग्रिन्छ क्या कसैको नेचुरल स्वर हुन्छ त्यो टक्क म्याच हुन्छ अनि त्यो राम्रो सुनिन्छ क्या अनि त्यही कपी गर्नु खोज्छ क्या अनि त्यो कपी त कहाँ हुन्छ त तिमी जाने कि मिस्टर बाबा मिस्टर हेर ल मिस्टर चाहिँ हुन्छ मिस्टर नेपाल हुन्छ नि मिस्टर नेपाल बरे बहिनी नाच्दा देखाउँछ भनौँ छैन फेरि हेरौँ तिम्रो ध्यान गरेर हेरौँ त भनौँ छैन फेरि केटा हो केटी भनेर केटा जस्तो देख्छु नि लुक्स केटा जस्तो छ नि त अब मेरो यो चाहिँ लुक्स यस्तो बट पैदासी चाहिँ म केटी नै हो अब यस्तो हो नि त आफ्नो हो नि त आफ्नो लाइफ कसरी जिउनु त आफूमाथि डिपेन्ड हुन्छ नि त अरूले त यस्तो किन गर्छ मलाई बालै फरक पर्दैन किनकि मेरो लाइफ हो म मेरो तरिकाले दिन्छु होइन र कसो भेना मेरो भेना दिदीले कसैले आफ्नो आमा बाउले अरूलाई अरू मिल्छ त कपाल यतिको यस्तै यस्तै यसलाई सुहाउँछौ तर कपाल यस्तै मान्छेले पाल भनेर भन्छ नि तँलाई यस्तै कम्फर्टेबल लाग्छ यस्तै गर क्या किनभने त गेम खेम खेलिराख्ने मान्छेहरू यस्तै हुन्छ अब मैले यस्तो नखानेको भए तपाईँसँग स्कुटीमा टाँसी घुम्नु पनि दिनुहुन्छ दिदीले मेरो बुढा मैले भन्ने तर फेरि रिपिट हान्नुपर्ने हो हिजोको डाइलेक्ट मसँग धेरै मस्किटो छ मलाई टेन्सन लागिरहेको टेन्सन लाग्छ जाराको पर्फ्युम के भएको तपाईँ हेर्नु कोटा हुन्छ हातले अबे भेना खुट्टाले उठाउँदै हुन्छ सन्ध्या भर्खर हामी हालेको होइन सन्ध्या जाराको पर्फ्युम लाएर अत्यारको पर्फ्युम लाउन के अरे छोरी इत्तर त्यो पर्फ्युमको नाम के अरे नाइस रोस्ट आत्मा जानु त्यस्तो मलाई चक्चक गरेको मन पर्दैन भेना त लानु के गर्दै हुन्छ बुढा यहाँ हाल्छ तपाईँ यस्तो खालको होइन म के गरेको यसो गरेको भेना एकदम के भएको चिमा दिँदैन भेनामा झन् बाबाले खाइसक्नु भएको रहेछ न त फेरि फेरि भोलि फाल्नु बोला नि फेरि त्यस्तो काम गरेर दाजु के म तपाईँलाई बी केयरफुल आधाले कुदाएर हाल्नु होला तिमीलाई दिले चिमा तपाईँ पनि त्यसरी हुन्छ गर्छ नि हिँड्नु पारेको कस्तरी हेर्छ हौ मेरो नजरमा पिन्दा सधैँ त भेला फेरि घरमा चाहिँ अब तल भेनाले सानोमा नाङ्गे देखेको तर छोराछोरी जस्तो देख्छ यत्रो छ नाङ्गे थियो जिस्काएको त हो मेरो भेलामा आम्बो दसैँ पऱ्यो खाना बगाल थियो आज मिठो आमा प्रिन्सेसलाई हो नानीलाई ल ग्रामबुङ स्यान्डे बेनाको खाएको तपाईँ खाँदै म मेरै खाँदै बहिनी तैँले घिउ खाइनस् घिउ खाँदैन घिउ घिउ त म कहिले खाँदैन मलाई मन नै पर्दैन हौ घिउ मलाई नि घिउसँग भात खानु म यो भात आम्मै कति किलो आएको थियो जम्मा 6-7 किलो भएको थियो घिउ सबै भेनाले खायो घिउ मैले घिउ खायो भने सक्दैन म खानु भातै खानु सक्दैन म सुतिरहेको छ प्रिन्सेस त आज सेकेको त आज मजाले सेकेको प्रिन्सेस आनन्द सुतेको छ पानी पनि पर्यो नि त अरू भन्दा पनि मलाई पानी पर्दा चाहिँ के डर लाग्छ भने नि रमाइलो शीतल शीतल हुन्छ तर गाडाङगुडुङ चाहिँ नहोस् क्या थाहा हुने भइसकेको छ उसलाई गाडाङगुडुङ गर्नु ढोका त ढ्याप लाउँदाखेरि त बिस्तारै गर्नुपर्छ हल्का ढ्याप गरेर नि यस्तो हेर्छ उसले अहिले देखेन नि ब्लड देख्छ अनि त गाडाङगुडुङ भयो भने त आवाज त सुनिरहेको हुन्छ नि त हामी बोल्यो भने सुनिरहेको छ उसँग बोलिरहनु भन्छ त्यति म खाइदिउँ हेर्न तपाईँको दुईवटा हात त्यसको मुखमा छिरेछ भने त तपाईँको त्यो त्यसको दाँतले तपाईँको आराले ल बाजे टिक्छु ल बाजे टिक्छु
हामी नभएको भात कुन चाहिँ खानुहुन्छ भेना अम्ला हेर्न अम्ला अम्ला आम्मामामा एउटै छिर्छ होला यो हातले मैले खाएको भनेपछि म्याक्सिमम कत्रो छ मेरो मुख त्यसै कतिले भएको अब बुइनीको हुन्छ मेरो बुनिया त नमिलाइदिनु आज त भात तिमीलाई पनि त सानोमा त मासुमा चपाइ खिलाएको त अहिले खाना घिनाउँछौ हो खानामा अब बहिनीले खान्छ घिनाउँदा घिनाउँछ घिनाउँछ अहिले त ठुलो भन्छ ठुलो हो नि त घिनाउँछ अब त्यो कान्छीले उसले त अब अलिक ठुलो त नि मैले चपाएर खाने हो दामी सानोमा त बाबा यो चपाइदिनु त दिन्थ्यो यसरी मासु खुवाउनु सुँगुरको पनि स्टेप स्टेप गरेर खान्थ्यो सुन नानी। मेरो छोरीले मासु खान्थ्यो सुँगुरको त्यसपछि सुँगुरको मासु छोड्यो अनि बोसो बोसो खान्थ्यो बोसो मासु छोड्यो अनि छाला खान्थ्यो, छाला। चपाउँथ्यो ल हो र खालि छाला माग्थ्यो अनि अहिले चाहिँ पुरै छोड्यो अहिले त पुरै छोड्यो 1 वर्ष जति उनीहरू ल अब आजको हाम्रो मुखबान पनि यतिकै भयो साली भेना अब यसो रमाइलो गर्दै खाऊँ न भनेर जाने बेलामा उसको अब भोलितिर जाँदैछ तैँले के गरिस् भेनालाई चिमार्दैछस् क्या जुडा हात गाजी गर्नु ए पोल्दैन गट्टी साली हजुरहरूलाई कस्तो लाग्यो हाम्रो मुखबान साली भेनाको माया गरिदिनु होला लाइक गरिदिनु होला यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गरिदिनुहोस् होला अनि अहिले बल्ल बल्ल अब माया पनि निको हुँदैछ किनकि अब भ्लगहरू उसले नै राम्रो ल्याउँछ किनकि अस्तिदेखि चाहिँ मैले ल्याउँदै थिएँ भ्लगहरू त्यति नराम्रो भयो होला कति कुरा मिलेन होला हजुरले त्यही पनि माया गर्दै हुनुहुन्छ सधैँभरि यसरी नै माया गर्नुहुन्छ भने आश गरेको छु अब चाहिँ दामी दामी भ्लगहरू आउँदैछ दामी दामी आउँदैछ किनकि माया निको हुनु भनेको नै सबै दामी हुनु हो हाम्रो घर परिवारमा किनकि हेड ऊ नै हो डिलर ऊ नै हो अस्ति हल्का हल्का अवसरमा थला पर्दा मात्रै यस्तो भएको उसको लागि त केही पनि होइन अब सन्चो भइसकेको छ ल अब हाम्रो मुखबान सिक्यो ल एकिस अब नेक्स्ट डे न्यू ब्लग लिएर फेरि हामी आउनेछौँ अहिलेलाई बाई बाई